हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा टेबल अफ कन्टेन्टमा लाइन कसरी हटाउने भन्ने सिकाउन गइरहेको छु। सुरुमा चाहिँ आफ्नो माइक्रोसफ्ट वर्डको फाइल खोल्नुहोस्। त्यसपछि टेबल अफ कन्टेन्ट भएकोमा जानुहोस्। हेर्नुहोस् यहाँ टेबल अफ कन्टेन्टमा चाहिँ अन्डरलाइन आएको छ। अब यसलाई चाहिँ सबभन्दा सुरुमा जहाँसुकै गएर यहाँसम्म गएर राइट क्लिक गर्नुहोस्। त्यसपछि एडिट फिल्डमा क्लिक गर्नुहोस्। अब यसलाई स्क्रोल गरेर तल टिओसी टेबल अफ कन्टेन्टमा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ ट्याब लिडरमा चाहिँ यहाँ नन क्लिक गर्नुहोस्। अब यहाँ ओके क्लिक गर्नुहोस्। यहाँ ओके क्लिक गर्नुहोस्। हामी चाहिँ टेबल अफ कन्टेन्टको अन्डरलाइन डट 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 चाहिँ हटिसकेको छ। अब यसलाई आफूलाई चाहिए अनुसारले अब यसलाई लेआउटहरु मिलाउनुहोस्। जस्तै फन्ट टाइम्स न्यू रोमन साइज 12। अब यसको प्याराग्राफ स्पेसिङहरु चाहिँ जस्तै बिफोर आफ्टर 6 pt, लाइन चाहिँ 1.5 मिलाएर ओके क्लिक गर्नुहोस्। अब यो रेडी छ। जस्तै अब यसलाई टेबल अफ कन्टेन्ट रेडी भइसक्यो। अब जस्तै अब यसलाई अरु जस्तै टेबल अफ कन्टेन्ट रेडी भइसकेको छ। थ्यांक यू।